असार दोस्रो साता सार्वजनिक हुने अपेक्षा गरिएको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा यस पटक पास हुनका लागि सैद्धान्तिक तर्फ 35 अङ्क ल्याउनै पर्ने नयाँ व्यवस्थाले गर्दा उत्तीर्ण दर घट्न सक्ने ठानिएको छ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. बोर्डका एकजना अधिकारीले कसैको नयाँ व्यवस्थाले पास हुने दरमा केही असर गर्ने भए पनि व्यापक रूपमा गुनासो आएको विद्यार्थीको गुणस्तरको सवाललाई भने सम्बोधन गर्ने बताएका छन्। बोर्डका सदस्य सचिव जङ्ग बहादुर अर्यालले यस पटक गरिएको सैद्धान्तिक तर्फ 35% र प्रयोगत्मक तर्फ 40% ल्याएर बेग्ला बेग्लै रूपमा पास हुनुपर्ने नयाँ व्यवस्थाले पक्कै पनि पास हुने दर केही घटाउने बताएका छन्। एससीलाई लेटर ग्रेडिङ प्रणालीमा लगिए पनि नयाँ व्यवस्था अनुसारको उक्त अङ्क ल्याउन नसक्ने विद्यार्थी अवर्गीकृत श्रेणीमा अर्थात् अनुत्तीर्ण मानिनेछन्। उनीहरूले ग्रेड हासिल गर्न नसकेका त्यस्ता विषयका लागि मात्र 3 वर्षसम्म परीक्षा दिन पाउनेछन्। विद्यालय शिक्षाका एकजना जानकार धनञ्जय शर्माले विद्यालय शिक्षाको गुणस्तर निकै खस्किएपछि त्यसलाई सुधार गर्न एउटा सीमा तय गर्नुपर्ने भएपछि ग्रेडिङ प्रणालीमा गरिएको यस परिवर्तन स्वागत योग्य भएको बताएका छन्। यसले अनुत्तीर्ण हुनेहरू पक्कै पनि बढाउँछन्, त्यस्तै हाम्रो शैक्षिक र आर्थिक क्षति पनि हुन्छ, तर गुणस्तर नराम्रो गरी खस्किन दिनुभन्दा त नतिजा प्रणालीमा एउटा सीमा तोकिनु नै राम्रो भएको उनी बताउँछन्। बोर्डका अनुसार 2080 सालको एसई परीक्षामा कुल 5,04,414 विद्यार्थी सहभागी छन्। सामुदायिक र सरकारी गरेर देशभरिका कुल 10,806 विद्यालयका विद्यार्थीहरू उक्त परीक्षामा सहभागी भएका थिए, तर पुरानो अङ्क दिने व्यवस्था अनुसार भएका पछिल्लो 2 वर्षका एसई परीक्षामा 3% भन्दा कम विद्यार्थी मात्र अवर्गीकृत श्रेणीमा परेका थिए। त्यसअघि कोभिड महामारीका कारण 2 वर्षका एसई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै सञ्चालन हुँदा नतिजाको गुणस्तरमा प्रश्न उठाइएका थिए।